बनाउँछौ हामीले सुन्दर मूर्ति, सजिन्छन् मन्दिर महलहरू, बजाउँछौ हामीले बाजा गाजा, गुन्जिन्छन् पहाड पर्वतहरू। बनाउँछौ हामीले सुन्दर मूर्ति, सजिन्छन् मन्दिर महलहरू, बजाउँछौ हामीले बाजा गाजा, गुन्जिन्छन् पहाड पर्वतहरू। किन कुनै आज हामीलाई दलित भने हेला गर्ने, दलित भने हेला गर्ने, कुकुर समेत भित्र पस्दा हामीलाई किन बाहिर राख्ने, कुकुर समेत भित्र पस्दा हामीलाई किन बाहिर राख्ने। मान्छे मान्छे एउटै हो नि, फरक किन भो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने